दिलमा, जसको मस्तिष्कमा मातृभूमिप्रति यत्रो ठुलो प्यार छ, त्यो मानिसले खराब काम गर्छ भन्ने मलाई लाग्दैन। मल्भिन जोनले त्यो क्लबको गठन गरिरहँदाखेरि कहिलेकाहीँ कल्पना आउँछ, एक किसिमको फिक्सन दिलमा आउँछ, एक किसिमको इमेजिनेसन हुन्छ, सबैको हाम्रो हुन्छ। यो क्लबको नाम लायनै किन राख्नु पर्यो, अरू राखे भए पनि हुन्थ्यो। म सोच्छु कहिलेकाहीँ यसो हेर्दाखेरि शब्दमा त्यत्रो ठुलो ताकत हुन्छ। तपाईले अहिले भर्खरै श्रीराम भनेर भन्नुभयो भने त्यसको असर मानिसमा अर्कै पर्छ। रावण भन्नुभयो, कंस भन्नुभयो भने त्यसको असर अर्कै पर्छ। एउटा शालीन व्यक्तित्व, एउटा राष्ट्रवादी व्यक्तित्व र एउटा राष्ट्रप्रति माया गर्ने, माता पिताप्रति प्रगाढ स्नेह राख्ने, वसुधैव कुटुम्बकममा विश्वास गर्ने, पञ्चशीलको आधारमा चल्ने, मानवताको निम्ति आफ्नो सम्पूर्ण ताकत खर्चने एउटा यस्तो व्यक्तिसँग सँगै बस्नुभयो भने त्यसको प्रभाव नपरिरहन सक्दैन। मानिसलाई मानिसको कर्मले मानव मात्रै राख्दैन, कहिलेकाहीँ त्यो महामानवको रूपमा परिणत हुन्छ, कहिलेकाहीँ त्यो महापुरुषको रूपमा पुजिन लागेको हुन्छ। हामीभन्दा अगाडि, धेरै वर्ष अगाडि, धेरै युग अगाडि, धेरै जन्म अगाडि जन्मेका पुरुषहरूले त्यो सार्थक रूपमा परिणत गरेर देखाएका छन्। र यो मल्भिन जोन तपाईले देखिहाल्नुभयो, तपाईहरुको घटघटमा जसले बास गरेको छ, जसको क्यारेक्टरको, जसको एक्टिभिटिजको, जसको एक्सनको तपाईहरुले अनुकरण गरिरहनु भएको छ, यस्तो उदाहरणीय काम गर्ने यो व्यक्ति अजर अमर छ। के को कारणले, के को बल? कर्मको बलमा एउटा थट आयो। यस्तै हुँदो हो त हामी सोचौं फेरि। अघि एकजना साथीले मेरो परिचय दिँदै हुनुहुन्थ्यो। के परिचय दियो? मलाई त्यस्तो केही लाग्दैन। जीवन जिउनको निम्ति एउटा मानिसले बहुत धेरै ठुलो सङ्घर्ष गरिरहन्छ, फगत प्राइभेट इन्ट्रेस्टको लागि, फगत प्राप्तिको निम्ति। कुनै चीज जसको निम्ति सारा जिन्दगी भागिरह्यो मानिस, त्यो भाग्ने दौडको पछाडि उसले आफ्नै मातापिताको ध्यान गरेन, वास्ता गरेन, आफ्नो जन्मभूमिको वास्ता गरेन, आफ्नो पदमा बसिरहँदाखेरि अवसरको मात्रै खोजी गर्यो, लालच यति धेरै बढ्यो, प्राप्ति मात्रै भयो, र त्यही प्राप्ति कसैको निम्ति अहिले अभिशाप भइरहेको छ। धेरै ठुलो प्यास र धेरै ठुलो तिर्खाले मानिसलाई कहीँ पनि लाँदैन। यहाँहरूले त्यो देख्नु भएकै छ, जान्नु भएकै छ। सङ्कलन मान्छेलाई किन कति चाहिने हो त्यसको पनि एउटा सीमा हुन्छ। सङ्कलनको निम्ति रात दिन दौडनेहरू बिचैमा मर्छन्। उनले न उता गन्तव्य फेला पार्छन्, न यता घरबाट छुटिसक्छन्। त्यस्तो मृत्यु कसैको निम्ति प्रीतिकर हुँदैन। यति कुरा बुझ्न सकियो भने जिन्दगी सार्थक हुन्छ भन्ने लाग्छ। अघि फेरि पनि म दोहोऱ्याएर भन्छु, लामो समयसम्म म एउटा कुरा सेयर गरिहालौँ। यस्ता मानिसहरूसित बस्न धेरै कम अवसर मिल्छ। दुःख पोख्नु पनि एउटा सही पात्र चाहिन्छ। कसैले आफ्नो रुनको निम्ति आँसुको मूल्य बुझेको मानिस छ भने त्यसको सामने रुँदाखेरिको मजा अर्कै हुन्छ। हाँसोको पनि मूल्य बुझेको हुनुपर्छ, नत्र त्यो बेकार हुन्छ। त रुने किन रुन्छ, रोएको हेर्नेले किन हेर्छ, जिन्दगी एउटा तमासा भएर बस्छ। हामीले हाम्रै देशको कुरा गरौँ, सम्पूर्ण रूपले संवैधानिक मर्यादाभित्रै बसेर कुरा गरौँ, यसको धेरै ठुलो अपव्याख्या पनि नहोस्। परिचय दिँदाखेरि साथीले भन्नुभयो 32-33 वर्ष मैले एउटा वरिष्ठ अधिवक्ताको हैसियतले काम गरेँ। 32 वर्षसम्म म किन त्यसमा अल्झिएँ मलाई आफैलाई थाहा छैन। के को निम्ति अल्झिएँ त्यो पनि थाहा छैन। प्राप्तिकै निम्ति अल्झिएको भएदेखि अरू थुप्रै यस्ता विधा र सेक्टरहरू थिए जहाँ ठुलै प्राप्त गर्न सकिन्थ्यो। आखिर जहाँ बसियो 32 वर्ष बिताउनु सानो कुरा होइन। त्यहाँ बस्दाखेरि 32 वर्षको बिचमा
घिन लाग्ने बाहेक अरू केही काम भएन। यस्ता यस्ता कुराहरू देखे, यस्ता यस्ता कुराहरूको अनुभूत भयो। न्याय भन्ने संसारमा मानिसले गर्दैन, यो कुरा अविनिश्चित भयो। न्याय मानिसबाट हुन सक्दैन, त्यो कुरा राम्रोसँग बुझे। न्याय नै हुन नसक्ने ठाउँमा, न्याय नै गर्न नसकिने ठाउँमा बारम्बार सर्वोच्च अदालतको न्यायाधीशको निम्ति मलाई अफर आयो, म एउटा कुरा सेयर गरौँ। यो कुरालाई किन इन्कार गरेँ? न्यायाधीश भएर न्याय नगर्नु त्यहाँभन्दा ठुलो महापाप संसारमा जो जहाँ जे गर्नको निम्ति बसेको छ त्यो बाहेक सबै गर्नु महापापहरू केही हुन सक्दैन। न्यायको हकमा मैले देखेको एउटा कटु सत्य के छ भने, न्याय विधाताले, न्याय समयले, न्याय प्रकृतिले बाहेक अरूले कसैले गर्नै सक्दैन। सक्दो रहेछ। मानिस कुनै न कुनै हिसाबले कहीँ न कहीँ टिल्ट हुन्छ, उसका तमाम इन्ट्रेस्टहरू हुन्छन् र जिन्दगी बितिहाल्छ। मर्ने बेलामा मानिसलाई पछुतो सिवाय केही हुँदैन। जति बेला न्याय गर्ने न्यायाधीशको पदमा थिए त्यति बेला लालचले, रिश्वतको लागि मैले न्याय गरिनँ। जति बेला जवान थिएँ, क्रिएटिभिटी थियो, ताकत थियो, जाँगर थियो, त्यति बेला मैले देशको निम्ति केही गरिनँ। जति बेला पिउने खाने इच्छा थियो, सङ्कलनको लोभको निम्ति मैले इच्छा मारेर दमित गरेर बसेँ। आज जीवन यो बिन्दुमा आएर उभियो। अब मलाई सबै चिज भूगोलै मलाई प्राप्त भए पनि मेरो निम्ति त्यसको कुनै अर्थ छैन। त्यसकारण हरेक कुराको टाइम, सबै चिजको महत्त्व हुन्छ। मैले त्यो कुरा अनुभूत गरेँ। त्यहाँ गएर बसेको भएदेखि 7 वर्षपछि मलाई त्यो 3 वर्ष अगाडि आएको अफर थियो, 3.5 वर्ष, 7 वर्षपछि प्रधान न्यायाधीश हुन्थे। प्रधान न्यायाधीश हुन्थे, के गर्थे तपाईहरुले बुझिहाल्नुहुन्छ। सजिलो हुन्थ्यो प्राप्तिको निम्ति, सबैभन्दा सजिलो। एउटा पावर र पोजिसनमा बसिरहँदाखेरि यहाँहरूलाई थाहा होला, चाहे त्यो प्राइभेट सेक्टरमा बसोस्, चाहे त्यो सरकारी सेक्टरमा बसोस्, एउटा पावरमा बस्दा, एउटा पोजिसनमा बस्दा मान्छेलाई सहस्र अपर्च्युनिटिजहरू आउँछन्। प्राप्त गर्नेले, प्राप्तिको इच्छा राख्नेले थुप्रै प्राप्ति पनि गरिसकेका छन् र जिन्दगीको अन्त्यतिर अथवा अन्त्य हुने बेलामा त्यो निरर्थक सिवाय केही भएको छैन। र कहीँ कहीँ यस्तो घटना पनि हामी सबैले देखेकै छौँ। हामी यही सोसाइटीका मानिसहरू छौँ। करिब करिब उस्तै छ, ईश्वरले हामीलाई फरक फरक जन्माएको पनि छैन। हाम्रा चाहनाहरू उस्तै हुन सक्छन्। बस एउटा भाव पैदा हुनुपर्छ दिमागमा। अनि अतीतमा जस्तो जिन्दगी जियो त्यो घिनलाग्दो र नफरत योग्य हुन्छ। जे गरिएको होला अहिले आफैलाई त्यो सम्झँदाखेरि ग्लानि हुन्छ। त्यस्तो प्राप्ति पनि के प्राप्ति? बाँचेर कसैको आर्तनादमा मनुष्य रोइरहेको छ, रोग र भोकले शरीर व्याकुल छ, खल्तीभरि पैसा छ, आफ्नै आदेशले पनि त्यसको उद्धार गर्न सकिन्छ। अनदेखा गरेर, ओभरलुक गरेर त्यहाँबाट मानिस माथि जान्छ। अनि के औचित्य छ? धन हुनुको के औचित्य छ? बल हुनुको के औचित्य छ? रूप र जवानी हुनुको के औचित्य छ? त्यसको टाइममा समुचित प्रयोग भएन भने त्यसकारणले यो सही उमेर हो, बिग्रेको केही पनि छैन। मलाई त्यस्तै किसिमको अनुभूत भयो र मैले प्रधान न्यायाधीश बन्न सक्ने एउटा अवसर जो भोलि बनिन्थ्यो छोडे। मलाई केही तकलिफ छैन त्यसमा,
किनभने प्राप्त गरेकाहरूको धन सम्पत्ति कहिलेकाहीँ उसकै सन्ततिले खान नपाएको दर्जनौं उदाहरण मैले देखेको छु। कसको निम्ति कमायो त्यो थाहा छैन। धन सम्पत्ति र दौलतको खोजीमा र त्यसको प्राप्तिको खोजीमा बाबुआमा भनेन, छिमेकी भनेन, दिदीबहिनी भनेन, भान्जा भान्जी भनेन, जब प्राप्त भयो उसैको सन्ततिलाई, उसैको छोरालाई, उसैको छोरीलाई त्यो सम्पत्ति खाने नसिब नभएका थुप्रै उदाहरण छन् र त्यही शोकमा त्यो मानिसको अकाल मृत्यु भएको छ। मान्छेको आर्तनादमा 2 पैसा खर्च गरे तर त्यो पैसाको कुनै अर्थ रहे। त्यसकारणले जिन्दगी जिउनु पर्छ। पैसाको जरुरत छ, त्यति मात्रै जरुरत छ जति आफूलाई चाहिन्छ। त्यस बाहेकको सम्पत्तिको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। कसैले मलाई भन्छ साथीहरूले, के हो जोगी हुन खोजे हो क्या हो? किन जोगी सानो ठुलो कुरा छ? जोगी हुनलाई त्यो राम लेखेको, सीताराम लेखेको चादरै ओढ्नुपर्छ। जोगी हुनलाई टाई र सुट, जहिले पनि जेल लगाएको कपालमा पनि मान्छे जोगी हुनु सक्छ। बस मनमा योग र जोगले बास गरेको हुनुपर्छ। रूप र स्वरूपमा धेरै विश्वास म गर्दिनँ मानिसहरू। म भाइको हैसियतले, दाइको हैसियतले या फेरि एउटा तपाईहरूले मानवीयतामा धेरै विश्वास गर्नुहुन्छ। म मानवीयतामा आधारित भएर ह्युमेनिटेरियन ग्राउन्डमा एउटा कुरा भनौँ कि रूप र स्वरूपमा बहुत धेरै धोका पाइन्छ, त्यसमा नलाग्नु होला। सारमा जानुपर्छ। मान्छे दिलदेखि कस्तो छ त्यो बुझ्नुपर्छ। मान्छेले भन्छ के त्यसको हतपत्त विश्वास गर्नु हुँदैन। बेइमानीले आक्रान्त भइसकेको छ देश, बदमाशीले आक्रान्त भइसकेको छ। कानुन परिवर्तन गरेर पनि के भएको छ? कानुन परिवर्तन गर्नुपर्छ भन्नेहरू हामी नै, कसैलाई दोष नलगाउँ। कानुन परिवर्तन भइसकेपछि हाम्रा जीवनचर्याहरू, मेरा पोजिसनहरूमा फरक के आएको छ? कानुनलाई मिन्स बनाएर, माध्यम बनाएर हिजो 10 गुना पाप गरियो भने आज 100 गुना पाप गरिँदैछ। त्यसैलाई उपलब्धि मान्ने हो भने फेरि अरू कुरा नगरौँ। नत्र उपलब्धि भनेको त त्यही हो जो मानव कल्याणको निम्ति समर्पित हुन्छ। र यस्तै अवस्था र स्थितिमा राज्यको कमी कमजोरी र लोककल्याणकारी राज्यबाट हुन नसकेका कुराहरू प्राइभेट सेक्टरमा सेल्फ हेल्प रेमिडीको आधारमा, आपसी म्युचुअल कोअपरेसनको आधारमा, आपसी सद्भाव, समन्वय र सहकारिताको आधारमा यो लायन्स क्लबका लायन्सहरूले जे गर्नुभएको छ त्यसको निम्ति मैले जे जति देखेको छु यहाँहरूलाई सम्मान गर्न चाहन्छु र इज्जत प्रदान गर्न चाहन्छु। लायन भन्ने शब्द अघि म भन्दै थिएँ, त्यसको मेजेस्टिक क्यारेक्टर हुन्छ। लायनले अगर हिंसा छोड्ने हो भने लायन हिंसरक पनि हुन्छ, यहाँहरूलाई थाहा होला। लायनको सबैभन्दा ठुलो बैगुण हिंसरक। अरू लायनको पराक्रम हेर्नु भएको होला, लायनको लक्ष्यभेदी जुन किसिमको अभियान हुन्छ, लायनको ट्याक्टफुलनेस, त्यसको वीरता, त्यसको पराक्रम र त्यसको कमिटमेन्ट, मल्भिन जोनले त्यही सोच्नु भयो होला भन्ने मेरो सशक्त अनुमान छ। त्यो नहुन पनि सक्ला। र त्यसै गरी एउटा मनुष्य लाइनमा परिणत भइसकेपछि लायनिजमको क्यारेक्टर त्यसमा प्रतिस्थापित भएन भने त्यो पनि एउटा ढोंग सिवायकै हुन जाँदैन भन्ने मलाई लाग्छ। किनभने कहिलेकाहीँ अधर्ममा धर्मको प्रवेश गर्यो भने, धर्मले प्रवेश गर्यो भने बहुत राम्रो कुरा हो। तर धर्मभित्रको अधर्म सबैभन्दा खतरनाक कुरा हुन जान्छ। सेतो पहिरिनेहरू, यहाँ थुप्रै धार्मिक संस्थाहरू छन्, म संस्थालाई गाली गर्दिनँ। सेतो पहिरनमा कालो काम गर्ने त्यहाँ भित्र हुँदो रहेछ। पहेँलो ड्रेस लगाएर अधार्मिक काम गर्नेहरूको संख्या थुप्रै छ। दुःख नमान्नु होला, धेरै वर्ष अगाडि लायन्स क्लबभित्र बस्ने केही डिस्ट्रिक्ट गभर्नरहरूले
लायन्सका तमाम मान्छेहरूलाई केही समय केही क्षण थोरै प्रभाव पर्ने खालका काम गर्नुभएको थियो। म तपाईँहरूलाई पूर्व स्मृति दिलाउँ, त्यो मनुष्य मात्रको खराब आचरण बाहेक लायन्स क्लबको त्यसमा दोष छैन। त्यति भन्दा अतिशयोक्ति नहोला। त्यसकारणले पवित्र मन र सहित जिन्दगीको लक्ष्य र जिन्दगीको अब्जेक्टिभ बुझिसकेका लायन्सका यी तमाम मेम्बरहरूप्रति नतमस्तक भएर मैले इज्जत प्रकट फेरि पनि गर्दछु र यहाँहरूको इन्स्टलेसनको कार्यक्रममा यहाँहरू जो नयाँ न्यू कमर आउनु भएको छ उहाँहरूको सम्पूर्ण सफलताको कामना गर्दछु। यहाँहरूको कर्म सम्पूर्ण रूपले मानवीय आर्तनादप्रति, मानवताप्रति समर्पित होस् र मानवको स्वास्थ्यप्रति, त्यसको शिक्षाप्रति र त्यसको जागरुकता र सृजनशीलताप्रति यहाँहरूको सम्पूर्ण रूपले कर्महरू आकर्षित हुनेछन् भनेर मैले विश्वास लिन्छु र जो जसको पदावधि पुगिसकेको छ उहाँहरूले 1 वर्षभित्र जे जति काम गर्नुभयो त्यसको निम्ति उहाँहरू बधाईको पात्र हुनुहुन्छ र उहाँहरूले फेरि न्यू कमर साथीहरूको लिडरसिपमा सहकार्य गरेर फेरि उपलब्धि हासिल गर्ने दिशातर्फ उहाँहरू थाक्नु हुने छैन, किनभने लायनहरू सित्तिमिति थाक्दैन। नेचरले त्यत्रो ठुलो क्षमता दिएको हुन्छ होला। जब लायनले शिकार गर्न सक्ने सामर्थ्य गुमाउँछ फेरि त्यसको मृत्यु हुने हो। त्यसकारणले तबसम्म यहाँहरूले त्यो साथ दिइरहनुहुनेछ र अन्तिममा बस्ने इच्छा थियो। यति धेरै सृजनशील पात्रहरू, क्रिएटिभिटी बोकेका मानिसहरूसित बस्न कहिलेकाहीँ समय हुन्छ, मौका मिल्छ। अरू पनि मेरो काम छ। काम त कहिले सकिँदैन, उपलब्धि के हुने हो थाहा छैन। यहाँ कतिपय साइन्सको स्टुडेन्ट पनि हुनुहुन्छ होला। म साइन्सको विद्यार्थी होइन, त्यसले एउटा साइन्टिस्टले मैले भने सुनेको छु कि टास्क इज ओन्ली द्याट विच ब्रिङ्स अचिभमेन्ट। काम त्यही मात्रै हो जसले उपलब्धि ल्याउँछ। नत्र म दिनभरि काम गरे उपलब्धि भएन फेरि त्यसको अर्थ छैन। फेरि हामी राज्य व्यवस्थाभित्र बसेका मान्छे जस्तो, हामी जस्तै 2 वर्ष गभर्नरको पदमा 20 महिनादेखि छु, उपलब्धि केही पनि छैन। त्यहाँ दुखी भएर आइयो, न्याय छैन भनेर यहाँ पनि खासै केही छाँटकाँट केही देखिया छैन। अब यस्तो काम पनि के काम गर्नु। त्यस कारणले मानिसको तारिफ एक किसिमले गर्ने हो, तर उपलब्धिविहीन मानिसको जिन्दगी मलाई लाग्दैन। त्यस कारणले काम गर्नको निम्ति मैले अघि पनि भने एउटा कुरा ध्यान राख्नु होला साथीहरूलाई, बडा अलि उमेर पनि भइसकेको हुनाले एउटा कुरा भन्दा खाली सङ्कोच मान्नुपर्ने छैन। छोटो जिन्दगी जिउनमा केही तकलिफ छैन, उपलब्धिपूर्ण जिन्दगी जिउनमा। मलाई लाग्छ स्वामी विवेकानन्द आदि गुरु शङ्कराचार्यको उमेर लामो थिएन, 30-32 वर्षको उमेरमा जानु, तर जिन्दगी औचित्यपूर्ण रह्यो। मैले दोहोऱ्याएर यो कुरा भनिरहेको कुरा कि मानिसको जिन्दगी 90 वर्षको 100 वर्षको पट्याट लाग्दो जीवन, उपलब्धि केही पनि छैन। राष्ट्रको निम्ति तपाईहरु जस्ता व्यक्तिबाट धेरै ठुलो सहयोग भएको छ। नेपालको संविधानभित्र मौलिक हक छ, राज्यका निर्देशक सिद्धान्तहरू छन्, राज्यको ठुलो अब्जेक्ट पनि छ। पूरा गर्न नसकेका कतिपय कामहरू तपाईहरु जस्ता जो लायन्स क्लबमा आबद्ध हुनुहुन्छ तपाईहरुबाट पूरा भएको छ। त्यसको निम्ति हामी तपाईहरुको कर्मप्रति आदर मात्र व्यक्त गर्दैनौं, अभिमान पनि व्यक्त गर्छौं। तपाईहरुको सम्पूर्ण कार्यक्रमको सफलताको कामना गर्छु र तपाईहरुको भावमा र तपाईहरुको यो किसिमको अब्जेक्टिभमा कसैको आँखा नलागोस्, मन विचलित नहोस्, बढी प्राप्त गर्ने लोभमा जिन्दगी निराश नहोस्, जिन्दगी नरक नबनोस्। तपाईहरुको जिन्दगी प्रसन्न रहोस्, कम रहोस्, प्रसन्न रहोस्, आनन्दित रहोस्, औचित्यपूर्ण रहोस्, उपलब्धिमूलक रहोस् र सबैले तपाईको जिन्दगी प्रति र तपाईको कर्म प्रति तपाईको छोराले तपाईको छोरीले नाच गर्न पाओस्, म फलानाको छोरी हुँ भन्न पाओस् र मातृभूमिले नाच गर्न पाओस्।
मेरो काखमा खेलेका हुर्केका जन्मेका मेरा पुत्रीहरू मेरा पुत्रहरूले कमसेकम यिनीहरूले यतिसम्म गरे र मातृभूमिको ऋण उठाए भनेर व्यक्त रूपमा त्यो महत्त्वपूर्ण गर्नुपर्छ। र कमसेकम हामी सरकारी ओहदामा बसेका मानिसहरूबाट त्यो हुन नसके पनि प्राइभेट सेक्टरमा बस्नुभएका प्राइभेट यो एन्टिटी प्राइभेट किसिमको संस्थामा बस्नुभएका तपाईँहरूबाट मातृभूमिले त्यो आशा गरिरहोस्, त्यो प्राप्त भइरहोस्। ईश्वरले यो बाटोबाट विचलित नगराउन् भन्ने आशा राख्छु। र तपाईँहरूले बोलाउनु भयो, तपाईँहरूको यो साथीहरूको यति ठुलो ओजस्वी कार्यक्रममा उपस्थित हुन पाएँ, त्यसको निम्ति आयोजक साथीहरूलाई धन्यवाद दिन्छु। र यो पदभार लिने हुने न्युकमर साथीहरूप्रति शुभेच्छा प्रकट गर्दै बिदा पनि हुन्छु। धन्यवाद।